नमस्कार सम्पूर्णमा लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वार्ड नम्बर 6 पचगाउँ पोखराबाट 4 घण्टामा पुग्न सकिने उक्त गाउँमा 130 भन्दा बढी घरहरू रहेका छन्। कोलासोथार गाउँपालिका वार्ड नम्बर 5 सिङ्दी पर्छ भने वार्ड नम्बर 6 पचगाउँ पर्छ। सिङ्दीको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने यहाँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँ पनि गएर हेर्नु। पोखरादेखि सिङ्दीसम्मको बाटो कस्तो छ सबै त्यो भिडियोमा देख्न सक्नुहुन्छ। यो भिडियोमा हामीले पचगाउँको बारेमा देखाउनेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। कोलासोतार गाउँपालिका वार्ड नम्बर 5 र 6 छिर्ने मुख्य गेट हो यो। यो गेट छिरेर हामी अगाडि बढेपछि सिङ्दी जाने बाटो र पचगाउँ जाने बाटो छ। सिङ्दी हामी पहिले गइसक्यौँ भने अब दाहिने लागेर पचगाउँ जान्छौँ। पसगाउँ जाने क्रममा बाटोमा एउटा राम्रो झर्ना रहेछ। र हामी थोरै अगाडि बढेपछि बाटोमा पुलको सुविधा नरहेछ। अहिले बर्खाको समय भएर खोला निकै बढेको रहेछ र हामी यो खोला तरेर अगाडि बढ्नेछौँ। यो खोला तरेपछि अर्को खोला पनि रहेछ। यो खोला पनि तरेपछि अनि हामी माथि उकालो लाग्नेछौँ। र हामी केही समयमा पचगाउँ आइपुग्यौँ। हेरौँ है त पचगाउँ कस्तो रहेछ।
भन्छन् हलो है, जोत्ने हलो, यो गाउँघरतिरको जोत्नेहरू हो हलो। यो भाइले बनाएको यो हातबाट म चाहिँ हली, म हली, यो मेरो हलो।